तपाईको कोभिड 19 को टेस्टिङ ल्याब एउटा नर्सिङ होममा सुरु भयो है यसलाई लिएर विभिन्न माने कमेन्टहरु आइराछ विशेष गरी सांसदलाई भन्दैछ कि यो त अब सरकारी तौरले निशुल्क हुनुपर्थ्यो तर 4,500 रुपैयाँ लिरेछ भन्ने कुरा नि माने हाम्रो जनताबाट आइरहेछ कुरा यसलाई कस्तो प्रकारले हेर्नु अब हेर्नुस् यो चीज पनि मैले हाम्रो एमपी को पेजबाट देखेको नोटिफिकेसन मलाई मेरो लेसमा देखेको छु नि हेर्नुस् बुझ्नु भएन र एउटा कुरा अब 4,500 तिर्नु भनेको चाहिँ अब हाम्रो मान्छेलाई चाहिँ धेरै गाह्रो पर्छ त्यही माथि अहिलेको अवस्था तपाईँहरूलाई त सबै बेकारी भइसक्यो सो पैसा हुनेले मात्रै टेस्ट गर्नु पाउँछ होइन भन्नुहोस् त नहुनेले चाहिँ नगर्ने तर हामीले जिटिएबाट बार बार यही अपिल गर्दैछौँ कि हामीलाई एउटा कमसेकम केही नगरे पनि एउटा अरू त हामी गरिरहेछौँ जो सेन्ट्रलबाट हुने कुरो एउटा टेस्टिङ ल्याब त हामीले रिक्वेस्ट गरेको छौँ र अझै पनि अपिल गर्छु कि हेर्नुहोस् त्यो प्राइभेट ल्याबले हामीलाई केही फाइदा पाउँदैन अब हुनुपर्छ होला प्राइभेट ल्याब नहोस् म भन्दिनँ त्यसको पनि विरोधमा म छुइनँ अब हेर्नुहोस् तर हाम्रो डिमान्ड चाहिँ हाम्रो जिटिए क्षेत्रमा एटलिस्ट दार्जिलिङ खरसाङ कालिम्पोङमा एकवटा टेस्ट ल्याब भयो भने अहिले कमसेकम लु 3 सकेन भने पनि हामीलाई एउटा प्याम भौत हो हेर्नुहोस् उहाँले भन्नुभएको थियो 3 मैले नर्थ बेङ्गलोर ल्याइदिएँ भनेर भन्नु अहिले उहाँको 10 भइसक्यो यहाँ एउटा पनि आएको छैन सो हामीलाई मतलब के हो भने कागजमा लेख्ने होइन हामीलाई अहिले रियालिटीमा सामान चाहिएको छ हेर्नुहोस् र म रिक्वेस्ट गर्छु उहाँलाई अझै पनि तपाईँको अब तपाईँले भन्नुभएको छ म 3 ल्याउनु सक्छु भनेर धेरै दिन भइसक्यो अझै पनि हामी पर्खिन्छौँ सायद ल्याइदिनु हुन्छ होला हामीलाई प्राइभेटको भन्दा पनि हामीलाई गभर्मेन्टकै ल्याबको जरुरत छ हेर्नुहोस् पाहाडमा मात्रै संसारमै यसको बढेर गइरहेछ अनि भारतभरि नै धेरै तपाईँहरूले हेर्नुहुँदैछ बढ्दैछ त्योभन्दा त हामीले अब हाम्रो डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्ट दार्जिलिङ डिस्ट्रिक्टमा त धेरै अरूको इको भ्याल्युमा धेरै कम थियो हेर्नुहोस् अनि प्रिपेरेसन तपाईँहरूलाई दिनुहुन्छ डे टु डे अब हाम्रो कोभिड हस्पिटल सायद 8 हामी कम्प्लिट गरेर मतलब सुरु पनि गर्छौँ अनि कालिम्पोङमा हामीले गोरुबथानमा पनि हामीले अहिले भर्खर जुन हाम्रो गोरुबथानको पारिजात गेस्ट हाउस छ त्यहाँ हाम्रो डिएम म्याडम पनि भिजिट गर्न जानुहुन्छ किनभने सिएम म्याडमले एटलिस्ट जिटिएमा 3 कोभिड हस्पिटल चाहिँ बनाउनु भनेर ओभर द फोन हामीलाई अहिले भन्नुभएको अस्ति दिन मलाई फोन आएर र हामी अझै कोभिड हस्पिटल बढाउने प्रिपेरेसनमा छौँ र प्रिपेरेसन गर्दैछौँ लागिरहेछ तर अलिकति अब कोभिडसँग बाँच्ने प्र्याक्टिस पनि गर्नुपर्ने रहेछ हेर्नुहोस् किन यसको मेडिसिन कहिले निक्लिन्छ भ्याक्सिन कहिले निक्लिन्छ हामीलाई थाहा पनि छैन सधैँभरि अब कोभिडकै पछि लागेर रेगुलर जिन्दगी नै सकिनँ अहिले हेर्नुहोस् अब मैले सुन्दा दार्जिलिङमा जुन होटल ओनर एसोसिएसनले एउटा प्रेस मिट गरेँ उहाँहरूको पनि बुझ्नुपर्छ मैले अब कति यो लकडाउन पिरियडको 30% पेमेन्ट दिएर उनीहरू जुलाईदेखि नै होटलै बन्द गर्छ भन्दैछ हिजो मात्रै घोषणा भएको थियो अब त्यो होटल बन्द हुँदाखेरि 10,000 हाम्रो दाजुभाइहरू बेकारी हुन्छ र बेकारी भएपछि उनीहरू घरमा इफेक्ट हुन्छ अन्त यो स्थिति आउँदछ त्यसरी म होटल ओनर एसोसिएसनमा रिक्वेस्ट गर्छु अहिले मतलब कुनै कुरा पनि डिसिसन लिनुभन्दा अगाडि एउटा डिस्कसन गरेर डिसिसन लिनुहोस् प्ल्याटर तपाईँहरू प्रेसमा आएर डिसिसन लिनुहोस् तपाईँहरूलाई पनि थाहा छ तपाईँहरूलाई पनि धेरै मार्का परिरहेको छ तपाईँहरूको पनि बुझ्नुपर्छ हामीले तर केही न केही एउटा मिड वे पाथ खोज्नुपर्छ हामीले यसैले म अघि प्रिन्सिपल सिस्टम कुरा गर्छु कि छिटै म यो होटल एसोसिएसन भयो र होटलको काम गर्ने युनियनको दाजुभाइहरू भयो र जिटिए बसेर एउटा केही न केही वे आउट निकाल्नुहोस् किनभने मान्छे हेर्नुहोस् हिजो कालिम्पोङ जुन पृथक टेस्ट पोजिटिभ निस्केको थियो र कस्तो अवस्था थियो पानी थियो र एउटा निस्किँदा त्यस्तो थियो अब 2 तपाईँहरूलाई थाहा छ 2 पोजिटिभ भयो हिजो बेलुका र कालिम्पोङ नर्मल छ अहिले दिस इज मोर इम्पोर्टेन्ट हेर्नुहोस् दिस इज माइन्ड सेटअप अब हामी प्रिपेयर हुँदैछ हाम्रो पाहाडवासीमा यसलाई फाइट ब्याक गर्ने हामी प्रिपेयर हुँदैछौँ यो चाहिँ माइन्ड सेटअप भएर प्रिपेयर हुँदै हुँदै गएर अगाडि लड्नु छ हेर्नुहोस् हामीले तर अब यसलाई डिसिप्लिन पनि मेन्टेन गर्नुपर्छ डिसिप्लिन मेन्टेन गर्नु खोज्दा पनि अब साह्रो छ तर हेर्नुहोस् अब गाडी खोल्यो ट्याक्सी खोल्यो दोकान अनि खोल्नु अब हेर्नुहोस् नखोलेर पनि कति दिन देखा सबले आफ्नो लेभलबाट ट्राई गरे अब बन्द गरेर पनि ट्राई गर्यो घरभित्र बसेर पनि ट्राई गर्यो थपडी गरेर पनि ट्राई गर्यो सबै लेभलमा ट्राई गर्यो भएको छैन र यसलाई यो सिचुएसनलाई नै हामीले बिस्तारै ह्यान्डल गर्दै ट्याकल गर्दै हामी अगाडि जानुपर्छ राइट गाउँ बस्तीमा मानिसहरू प्यानिक भइरहेको छ एकातिर है अर्कोतिर जुन प्रकारको सहर बजारमा तपाईँले देख्नुहुन्छ मानिसहरूले यो कोभिड माने पेन्डेमिकको अवस्थामा पनि मानिसहरूको जुन प्रकारको बेपरवाह अहिलेमा है लापरवाही त्यो चलिरहेको छ यो सिचुएसनले गर्दा एकातिर कोरोना फैलिने जुन प्रकारको पेन्डेमिक अझ अब यसलाई भयानक भएर जाने सम्भावना माने खतरा देखिरहेको छ तपाईँहरूले अब प्रशासनले कस्तो प्रकारले हेर्छ सिचुएसन अब हेर्नुहोस् यो पेन्डेमिक भन्ने कुरा त तपाईँहरूले जुन भन्नुहुन्छ जुन खतरा प्रशासनले कस्तो प्रकारले हेर्नुहुन्छ भन्नु भन्नुहुन्छ प्रशासनले दिनरात काम गरिरहेछ लागिरहेछ सबै लागिरहेछ हामी तर हेर्नु सबैभन्दा मलाई लागेको चाहिँ अब मैले त अब यो तपाईँहरूलाई थाहा छ यो काम जिरोदेखि नै हामी लागिरहेछौँ
सबभन्दा सेफ फेस चाहिँ मलाई होम क्वारेन्टाइन लाग्दछ। हो कतिजनाको प्रब्लम छ, अब घरमा बस्नु सक्दैन भन्ने छ, तर त्यसको समाजले हेर्नु सबै लागेर समाज अहिले समाज क्वारेन्टाइन तपाईँले देख्नु गाउँघरमा लागिरहेछ, प्रशासनलाई समाजले धेरै हेल्प गरिरहेको छ, एकअर्कामा युनाइटेड भएर काम गरिरहेको छ। हेर्नुहोस् लापरवाही त मैले काम देख्दिनँ। हेर्नुहोस् अब तपाईँ बजार निक्लिनु, तपाईँको जरुरी छ र निक्लिनु त छ, त्यसै त यो भाइरस छ भनेर थाहा छ। भाइरसलाई अङ्गाला मार्न त कोही निक्लेको छैन। अब निड्सले हेर्नुहोस्, अब भाइरसलाई निड्सले जित्छ, यो भिड चाहिँ भाइरसलाई निड्सले जितेको। हेर्नुहोस् बुझ्नु भएन, यो भाइरसलाई खाँचोले जित्दैछ। तर अब हामी यसरी नै बाँच्नु सिक्नुपर्छ। हेर्नुहोस् र बिस्तारै बिस्तारै यसलाई एडप्ट गरेर यो हेर्नुहोस्, नत्र अब न यसको मेडिसिन निक्लेछ न भ्याक्सिन निक्लेछ, हामी कति दिन चाहिँ पर्खिने? हौ न यसको हल्लु तिम्रो अब 3 महिना बाद निक्लिन्छ भनेर कसैले हामीलाई होल प्रेडिक्ट गरिदियो भने, कोही अब मेडिकल साइन्सले प्रेडिक्ट गरिदियो, लु 3 महिना पर्ख्यो होला, 2 वर्ष निक्लिन भने के गर्ने? हेर्नुहोस् दार्जिलिङको होटल रहेछ, उनीहरूले बिचराहरूले जुलाई हामी बन्द गर्छौँ भन्ने अवस्थामा पुगिसक्यो। त्यो एउटा बन्द भयो, अर्को बस्न अर्को बन्द भयो, त्यही माथि हाम्रो बाहिरको दाजुभाइहरू अझै आउँदैछन् उहाँहरू, अनि यसको स्थिति अझै अझै ठुलो रूप लिनु सक्छ। त्यसरी यसमा चाहिँ हामीले एकदम विवाद नगरिकन सबै मिलेर काम गरेर अगाडि बढ्नुपर्छ र सबैले कसैले नेग्लेक्ट गरेको छैन, समाजले पनि गरिरहेछ, हेल्प मान्छेले पनि गरिरहेछ, रिपोर्टर दाजुभाइले पनि गरिरहेछ, एडमिनिस्ट्रेटर पनि गरिरहेछ, वी वर्क एज अ टिम। थ्याङ्क यू। अब सुनादामा हेर्नुहोस् तपाईँहरूले सुनादा ब्लिङ्क भयो, यो टाढोबाट आउँदै थियो, सिलगढीबाट पनि यस्तो हुँदैछ। खुसी भएन, अब सिलगढीमा अस्ति एउटा सियोको सुकेको हाम्रो दार्जिलिङकै डोमा बहिनी थियो, उसको घटना हो। बिचराको बाबा किडनी पेसेन्ट थियो, आमा बाबालाई हेर्नु बस्नु भएको थियो, उहाँको इमिडिएटली बिचरा राति एनरोलोकमा उसको बिमारी भएछ, मलाई कहाँबाट मेरो फोन मलाई कल गरेर मैले त्यहाँ फर्मालिटी चाहिँ गरेर त्यो एनरोलोक पनि अलिक फिब्रिज भएर लिनु सकेन र मेडिकल अर्डर लग्यो। मेडिकल अर्डर राति राति उहाँ एक्सपायर्ड हुनु, उहाँको डेड बडी ल्याउँदा होला मिरिकबाट फर्काएर फेरि सिलगढीमा चलाइदिनु पऱ्यो हामीले एरेन्जमेन्ट गरेर। यो चिजलाई चाहिँ म सबैलाई हेर्नुहोस्, हाम्रो ह्युमन हार्ट चाहिँ ह्युमन फिलिङ चाहिँ हामीले गुमायौँ भने नि, मानवता चाहिँ हामीले गुमायौँ भने त्योभन्दा डरलाग्दो भाइरस के हेर्नु? हेर्नुहोस् यो चिज चाहिँ हामीले मानवतै गुमाउँदैछौँ र यसमा चाहिँ म सबैलाई अपिल गर्छु, हेर्नुहोस् मानवता चाहिँ जीवित राखौँ र मात्रै हामी भाइरससँग फाइट गर्न सक्छौँ। यति साह्रो आफ्नो ला जे पर्दा पनि आफ्नै घरमा परेको सोच्नुहोस्, सपोज त्यति बेला त्यो चिज चाहिँ मेरो घरमा परेको भए त्यो सोचेर हामीले काम गर्नुपर्छ। हेर्नुहोस् यो ह्युमन मानवता जब मानवता नै त्यागिसकेपछि कसै सरकारले पनि केही बन्न सक्दैन, मानवतालाई चाहिँ बचाएर राखौँ।